हेलो एभ्रिवान, हामी चाहिँ अहिले एनइबी सोल्युसन्स गर्दैछौँ। क्लास 12 को एकाउन्टको एनइबी सोल्युसन्सको क्वेसनहरू सल्भ गर्दैछौँ र योभन्दा अघिल्लो क्लासहरूमा चाहिँ हामीले वर्कसिटको बारेमा, फाइनल अकाउन्टको बारेमा हैन, त्यसै गरी डिबेन्चर्स, सेयर्सहरूको बारेमा चाहिँ डिस्कसहरू गरिसकेका छौँ। अब हामीले यो पोर्सनमा अथवा यो सेसनमा चाहिँ रेसियो एनालाइसिस भन्ने च्याप्टर चाहिँ पढ्न गइरहेको छौँ है। रेसियो एनालाइसिसको चाहिँ हामीले एनइबी सोल्युसन्सको एनइबी क्वेसनको सोल्युसन्सहरू चाहिँ गर्दैछौँ। टपिक रहेको छ रेसियो एनालाइसिस। अब रेसियो एनालाइसिस भित्र के हुन्छ भन्दा जस्तै रेसियो एनालाइसिसलाई चाहिँ के भनिन्छ, एउटा जस्तै अब एसेट्स, लायबिलिटिज हैन, त्यसै गरी अब नेट प्रफिट, नेट लस, त्यसपछि क्विक एसेट्स, करेन्ट लायबिलिटिज, यी सबै कुराहरू चाहिँ हाम्रो रेसियो एनालाइसिस भित्र पर्छन् है। ल अब हामीलाई यहाँ एउटा क्वेसन दिएको छ हैन, यो चाहिँ एउटा एनइबी को क्वेसन हो। यो क्वेसनलाई चाहिँ हामीले कसरी सल्भ गर्न सक्छौँ रेसियो एनालाइसिसको थ्रुबाट, त्यो कुराहरू हेरौँ। फर्स्टमा चाहिँ यहाँ 2076 को सेट बी को क्वेसन दिएको छ। के भन्दैछ क्वेसनले भन्दा फलोइङ इन्फर्मेसन आर गिभन है। फलोइङ इन्फर्मेसन दिएको छ। एउटा डेप्टर्स भनेर दिएको छ 40,000, त्यसपछि डेप्टर्स टर्न ओभर रेसियो भनेर दिएको छ 10 टाइम्स, क्लोजिङ स्टक ₹96,000, त्यसै गरी नेट प्रफिट दिएको छ 50,000, क्रेडिटर्स भनेर दिएको छ 80,000 र अर्को क्यास ब्यालेन्स भनेर दिएको छ 24,000। फाइनल्ली ग्रस प्रफिट भनेर दिएको छ 80,000। ल यो चाहिँ आइटमहरू है, के इन्फर्मेसनहरू दिएको रहेछ भनेर भन्यो। त्यसपछि क्वेसनले रिक्वायरमेन्ट भनेर सोध्छ। इक्जाममा पनि यही फर्मेटमा चाहिँ क्वेसनहरू सोधेको हुन्छ है। ल रिक्वायरमेन्टमा ए नम्बरमा करेन्ट रेसियो निकाल्नु पर्यो है। बी नम्बरमा चाहिँ क्विक रेसियो निकाल्नु पर्यो, रिक्वायरमेन्ट सोधेको छ है। थर्ड नम्बरमा सेल्स अमाउन्ट, फोर्थ नम्बरमा चाहिँ ग्रस प्रफिट रेसियो र ई नम्बरमा चाहिँ नेट प्रफिट रेसियो। अब यो रेसियो एनालाइसिसको च्याप्टरमा चाहिँ सबै कुराहरू फर्मुलाबाट डिफाइन हुन्छ है। जस्तै अब यहाँ रिक्वायरमेन्टमा करेन्ट रेसियो भनेर दिएको छ, क्वेसनले सोध्यो करेन्ट रेसियो निकाल भनेर। यो करेन्ट रेसियो निकाल्नको लागि यसको फर्मुला छ। त्यसै गरी क्विक रेसियोको लागि पनि फर्मुला छ है। सबै कुराहरू चाहिँ हामी फर्मुलाबाट सल्भ गर्दै जान्छौँ र फर्मुला के हो भन्ने कुराहरू त्यो हामीले बुकमा हेरिसकेका छौँ हैन। बुकमा पनि हामीलाई राम्रोसँग डिफाइन गरिदिएको छ फर्मुलाहरू के कस्तो छ भनेर। ल अब यसको लागि चाहिँ सोलुसन गरौँ। सोलुसनमा फर्स्टमा के निकाल्नु पर्ने छ, करेन्ट रेसियो निकाल्नु पर्ने छ। करेन्ट रेसियो निकाल्नको लागि हामीलाई फर्मुला के छ त, करेन्ट रेसियोको फर्मुला भनेको इज इक्वल टु करेन्ट एसेट्स डिवाइड बाई करेन्ट लायबिलिटिज। करेन्ट रेसियो निकाल्ने फर्मुला चाहिँ एउटा करेन्ट एसेट्स डिवाइड बाई करेन्ट लायबिलिटिज। अब क्वेसनमा त हामीलाई करेन्ट लायबिलिटिज यति हो, करेन्ट एसेट्स यति हो, करेन्ट लायबिलिटिज यति हो भनेर त दिएको छैन। हामीले त पहिला के थाहा पाउनु पर्यो, करेन्ट एसेट्स भनेको के छ, करेन्ट लायबिलिटिज भनेको के छ, त्यो थाहा पाउनु पर्यो। त्यसको लागि करेन्ट एसेट्स इज इक्वल टु, करेन्ट एसेट्स भनेको के हो त, करेन्ट एसेट्स भनेको चाहिँ एउटा त्यस्तो खालको सम्पत्ति हो जसलाई चाहिँ छोटो समयमा त्यसलाई पैसामा चाहिँ के गर्न सकिन्छ, ट्रान्सफर गर्न सकिन्छ है। त्यसलाई क्यासमा चाहिँ ट्रान्सफर गर्न सकिन्छ भने त्यस्तो खालको एसेट्सलाई हामी करेन्ट एसेट्स भन्छौँ हैन। एउटा एकाउन्टिङ पिरियडमा चाहिँ हामीले
त्यस्तो खालको सम्पत्तिहरूलाई जुन चाहिँ रकममा रकम भनेको अब पैसामा चाहिँ त्यसलाई चेन्ज गर्न सकिन्छ भने त्यसलाई करेन्ट एसेट्स भनेर भन्छौँ। जस्तै अब यहाँ डेप्टर्स भनेर दियो 40,000 है। डेप्टर्स भनेको के हो त? करेन्ट एसेट्स हो है। डेप्टर्स भनेको रिसिभेबल हो। अब यो रिसिभेबल भनेको त अब यो के हुने भयो? करेन्ट एसेट्स हुने भयो। करेन्ट एसेट्स पछि अर्को एउटा हुन्छ फिक्स एसेट्स है। फिक्स एसेट्स भनेको चाहिँ के हो भन्दा जसलाई चाहिँ हामीले छोटो समयमा के गर्न सकिँदैन, क्यासमा ट्रान्सफर गर्न अथवा एक्सचेन्ज गर्न सकिँदैन है। यसलाई चाहिँ नेपालीमा स्थिर सम्पत्ति पनि भनेर भनिन्छ है। जस्तै अब यसको इक्जाम्पलहरू के हुनसक्छ त फिक्स एसेट्सको? फिक्स एसेट्समा जस्तै प्लान्ट, मेसिनरी, फर्निचर हैन, त्यसै गरी बिल्डिङ, यी सबै भनेको के हो त? फिक्स एसेट्स हो। र अब यहाँ डेप्टर्स भनेर दियो 40,000, यो के हो त? हाम्रो लागि करेन्ट एसेट्स हो। भनेपछि डेप्टर्सलाई के गर्नु पर्यो? यहाँ राख्नु पर्यो प्लस है। अब डेप्टर्ससँग के आउने रहेछ करेन्ट एसेट्समा? डेप्टर्स पछि अर्को छ क्लोजिङ स्टक हैन। क्लोजिङ स्टक भनेको चाहिँ के हो त? यसलाई चाहिँ इन्ड स्टक पनि भनेर भनिन्छ के है। जस्तै एउटा बिजनेस हुन्छ, त्यो बिजनेसमा चाहिँ के हुन्छ त? अब यो एउटा कम्पनी छ, यो कम्पनीले चाहिँ सामानहरू सेल गरिरहेको छ है। यो वर्षमा उसले सामानहरू सबै बेच्यो, तर कति सामान बाँकी रहन्छ? सामान बेचिसकेपछि त्यो वर्ष चाहिँ उसको अर्गनाइजेसनमा अथवा कम्पनीमा कति सामान बाँकी रहन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? क्लोजिङ स्टक भनेर भन्छौँ। र क्लोजिङ स्टकलाई चाहिँ हामीले छोटो समयमा त्यसलाई के गर्न सकिन्छ? क्यासमा चाहिँ त्यसलाई चाहिँ एक्सचेन्ज गर्न अथवा क्यासमा ट्रान्सफर गर्न सकिन्छ। त्यही भएर यसलाई हामी करेन्ट एसेट्स भनेर भन्छौँ, क्लोजिङ स्टक। ल त्यसपछि अर्को के छ त? नेट प्रफिट छ। नेट प्रफिट भनेको प्रफिट भइहाल्यो। क्रेडिटर्स भनेको लायबिलिटिज भयो, यो करेन्ट एसेट्समा आएन। अर्को छ क्यास ब्यालेन्स है। क्यास ब्यालेन्स भनेको क्यास हामीसँग छ हैन। क्यास ब्यालेन्स भन्ने बित्तिकै यो के भयो त? अब करेन्ट एसेट्स भयो, क्यास ब्यालेन्स। ल अब यी तीनटा कुराहरू जोडेर चाहिँ हामीलाई के आउँछ त? करेन्ट एसेट्स आउँछ। डेप्टर्सको अमाउन्ट भनेको 40,000 छ, प्लस क्लोजिङ स्टक भनेको 96,000, प्लस क्यास ब्यालेन्स भनेको कति छ त? 24,000। ल अब यो टोटल कति हुन्छ? 40 मा 24,000 जोड्दाखेरि 64,000 भयो। 64 मा 96,000 जोड्दाखेरि कति हुनेछ त? प्लस 96। टोटल चाहिँ 1,60,000 चाहिँ करेन्ट एसेट्स आयो। ल 1,60,000 भयो है। अब हामीलाई के चाहिएको छ? अर्को करेन्ट लायबिलिटिज चाहिएको छ। करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिजलाई चाहिँ के भन्न सकिन्छ त? यसको डेफिनेसनहरू चाहिँ के छ त? जस्तै लायबिलिटिज भनेको त हामीले दायित्व भनेर भन्छौँ हैन। छोटो समयमा अथवा छोटो टाइम पिरियडमा चाहिँ यसलाई के गर्न सकिन्छ त? यसलाई चाहिँ मेजर गर्न सकिन्छ अथवा छोटो समयमा यसलाई तिर्न सकिन्छ है। दायित्वलाई चाहिँ हामीले तिर्न सकिन्छ भने त्यसलाई करेन्ट लायबिलिटिज भनेर भन्छौँ। करेन्ट लायबिलिटिजमा चाहिँ कस्तो खालको आइटम आउँछ भन्दा जस्तै क्रेडिटर्स हैन, त्यसै गरी अब आउटस्ट्यान्डिङ वेजेस हैन, यस्तो खालको कुराहरू चाहिँ करेन्ट लायबिलिटिजभित्र पर्छ। अब माथि हेरौँ, डेप्टर्स भनेको एसेट्समा छ क्वेसनमा हैन। डेप्टर्स भनेको एसेट्स भइहाल्यो। त्यसपछि डेप्टर्स टर्नओभर रेसियो यो भएन। क्लोजिङ स्टक भनेको एसेट्समा गइहाल्यो। क्रेडिटर्स भनेर दिएको छ नि, यो क्रेडिटर्स भनेको के हो त? पेएबल हैन। जस्तै कोहीसँग पैसा उधारोमा ल्याइयो भने त्यसलाई के गर्नुपर्ने हुन्छ? तिर्नुपर्ने हुन्छ उधारोमा ल्याएको पैसा त हैन। हो त्यस्तो खालको कुराहरू चाहिँ के हुन्छ त? करेन्ट लायबिलिटिज हुन्छ है। ल क्रेडिटर्स भयो। अब क्वेसनमा अरू करेन्ट लायबिलिटिजहरू के छ? क्यास ब्यालेन्स भनेको एसेट्स भइहाल्यो, ग्रस प्रफिट भनेको प्रफिट भइहाल्यो। भनेपछि करेन्ट लायबिलिटिजमा चाहिँ क्रेडिटर्स मात्रै रहेछ। अब क्रेडिटर्सको भ्यालु कति छ? क्रेडिटर्सको अमाउन्ट कति छ? 80,000। भनेपछि 80,000 भनेको करेन्ट लायबिलिटिज भयो।
अब हामीलाई चाहिने कुराहरू सबै थाहा भयो। करेन्ट रेसियो निकाल्नको लागि करेन्ट एसेट्स पनि निकाल्यौँ हामीले, करेन्ट लायबिलिटिज पनि निकाल्यौँ। भनेपछि करेन्ट एसेट्स इज इक्वल टु करेन्ट रेसियो इज इक्वल टु करेन्ट एसेट्स डिवाइड बाई करेन्ट लायबिलिटिज। ल अब करेन्ट एसेट भनेको 1,60,000 छ। 1,60,000 डिवाइड बाई 80,000। यो 4वटा 0 क्यान्सिल, 4वटा 0 क्यान्सिल, 8 1 जा 8 2 जा। भनेपछि कति आयो त? 2:1 है। करेन्ट रेसियो भनेको 2:1 आयो। ल क्वेसनमा फर्स्ट कुरा हामीले करेन्ट रेसियो निकाल्यौँ। त्यसपछि जान्छौँ अब सेकेन्डमा क्विक रेसियोमा है। क्विक रेसियोको पनि फर्मुला छ हैन। क्विक रेसियोको फर्मुला चाहिँ के रहेछ त? सेकेन्ड नम्बरमा क्विक रेसियो इज इक्वल टु, सजिलो छ यसको फर्मुला, क्विक एसेट्स डिवाइडेड बाई करेन्ट लायबिलिटिज है। अब यहाँ करेन्ट लायबिलिटिजको सट्टा हामीले क्विक लायबिलिटिज भनेर पनि लेख्न सक्छौँ। क्विक लायबिलिटिज र करेन्ट लायबिलिटिज भनेको चाहिँ एउटै कुरा हो है। अब करेन्ट लायबिलिटिज भनेको पनि यो छोटो समयमा चाहिँ यसलाई छोटो समयमा तिर्नुपर्ने कुरालाई करेन्ट लायबिलिटिज भन्छौँ हैन। क्विक एसेट्स भनेको पनि त्यही नै हो, त्यही भएर करेन्ट लायबिलिटिज भनेर लेखिएको छ। यहाँ क्विक लायबिलिटिज भनेर लेख्न पनि सकिन्छ। अब क्वेसनमा क्विक एसेट्स भनेर त दिएको छैन हामीलाई हैन। क्विक एसेट्स पनि दिएको छैन, करेन्ट लायबिलिटिज त हामीले माथि निकालि नै हाल्यौँ। अब क्विक रेसियो निकाल्नको लागि बाँकी चाहियो क्विक एसेट्स निकाल्नु पर्यो हैन। क्विक एसेट्स निकाल्नको लागि चाहिँ फर्मुला के छ त? क्विक एसेट्स इज इक्वल टु करेन्ट एसेट्स माइनस क्लोजिङ स्टक है। करेन्ट एसेट्सबाट क्लोजिङ स्टक घटाइदियो भने चाहिँ के आउने रहेछ? क्विक एसेट्स आउने रहेछ। करेन्ट एसेट्स भनेको कति छ? 1,60,000 छ। 1,60,000 मा क्लोजिङ स्टक भनेको कति छ त? 96,000 छ। 1,60,000 बाट 96,000 घटाउँदाखेरि चाहिँ कति भयो त? 1,60,000 माइनस 96 भनेको 64,000 भयो है। ल क्विक एसेट्स चाहिँ कति आयो त? 64,000 आयो। अब क्विक रेसियो निकाल्नको लागि त केही समस्या छैन हैन। क्विक रेसियो इज इक्वल्स टु क्विक एसेट्स भनेको 64,000 डिवाइडेड बाई करेन्ट लायबिलिटिज भनेको कति छ त? माथि निकालिसकेका छौँ हामीले 80,000। ल अब यो 3टा 0 क्यान्सिल, यो 3टा 0 क्यान्सिल है। 64 डिवाइड बाई 80 भनेको कति आउने भयो? ल 0.8:1। यो चाहिँ के आयो त? हाम्रो क्विक रेसियो आयो। ल यसरी चाहिँ निकाल्न सकिन्छ है। दुईटा कुरा सल्भ भयो यहाँ। एउटा करेन्ट रेसियो आयो, अर्को क्विक रेसियो आयो। त्यसपछि जान्छौँ अब हामी थर्डमा सेल्स अमाउन्ट। फर्मुला पनि केही गाह्रो छैन के। करेन्ट रेसियो निकाल्नको लागि करेन्ट एसेट्स डिवाइड बाई करेन्ट लायबिलिटिज, क्विक रेसियो निकाल्नको लागि क्विक एसेट्स डिवाइडेड बाई क्विक लायबिलिटिज। अब क्विक लायबिलिटिजको ठाउँमा हामीले करेन्ट लायबिलिटिज लेखेको हो, कुरा एउटै नै हो है। ल केही गाह्रो छैन। फर्मुला आयो भने यो च्याप्टर चाहिँ एकदमै सजिलो छ है। मेन कुरा हामीलाई फर्मुला चाहिँ थाहा हुनु पर्यो। ल अब अर्को के निकाल्नु पर्ने छ? सेल्स अमाउन्ट निकाल्नु पर्ने छ। सेल्स अमाउन्ट निकाल्नको लागि सेल्स अमाउन्टको फर्मुला के छ त? सेल्स अमाउन्ट निकाल्नको लागि फर्मुला भनेको सी नम्बरमा डेप्टर्स टर्नओभर रेसियो इज इक्वल टु क्रेडिट सेल्स डिवाइडेड बाई एभरेज डेप्टर्स है। ल अब क्रेडिट सेल निकाल्नु पर्यो। क्वेसनमा त सेल निकाल्नु पर्यो भनेर दिइसकेपछि फर्मुला चाहिँ के रहेछ त? क्रेडिट सेल निकाल्ने। अब डेप्टर्स टर्नओभर रेसियो पनि हामीलाई क्वेसनले दिएको छ नि त हैन। डेप्टर टर्नओभर रेसियो 10 टाइम्स दिएको छ
र एभरेज डेप्टर्स भनेको पनि हामीलाई दिएको छ 40,000 भनेपछि हामीले यसबाट के निकाल्न सक्छौँ त सेल्सको अमाउन्ट चाहिँ निकाल्न सक्छौँ। त्यही भएर मैले डेप्टर्स टर्नओभर रेसियोको फर्मुला लेखेको हो है। ल डेप्टर्स टर्नओभर रेसियो भनेको 10 टाइम्स इज इक्वल्स टु क्रेडिट सेल्स डिभाइडेड बाई एभरेज डेप्टर्स भनेको कति छ त माथि क्वेसनमा 40,000 छ। 40,000 भयो। ल अब सेल्सको भ्यालु चाहिँ कति हुने रहेछ त सेल्स इज इक्वल टु 40,000 इन्टु 10 भनेको 4 लाख भयो। ल सेल्सको भ्यालु चाहिँ टोटल कति रहेछ 4 लाख रुपियाँ रहेछ। त्यसपछि अब डी नम्बरमा जाउँ है। डी नम्बरमा के भन्यो ग्रस प्रफिट रेसियो निकाल भन्यो। ग्रस प्रफिट रेसियो निकाल्नको लागि हामीसँग फर्मुला के छ त ग्रस प्रफिट रेसियो इज इक्वल टु ग्रस प्रफिट डिभाइडेड बाई सेल्स इन्टु 100 है। ग्रस प्रफिट रेसियो निकाल्ने फर्मुला चाहिँ ग्रस प्रफिट डिभाइड बाई सेल्स इन्टु 100। अब ग्रस प्रफिट कति छ माथि क्वेसनमा दिएको हुनसक्छ हामीलाई। ग्रस प्रफिट भनेको 80,000 दिएको छ र सेल्स भनेको हामीले भर्खरै 4 लाख रुपियाँ निकालि नै हाल्यौँ है। ल ग्रस प्रफिट चाहिँ 80,000 छ डिभाइडेड बाई सेल्स भनेको 4 लाख छ इन्टु 100। अब यो दुईटा जिरो क्यान्सिल, यो दुईटा जिरो क्यान्सिल, यो तीनटा जिरो क्यान्सिल, यो तीनटा जिरो क्यान्सिल भनेको 80 डिभाइडेड बाई 4 20 भयो। 20 इन्टु 1 भनेको 20% आयो। ग्रस प्रफिट रेसियो चाहिँ कति आयो त 20% आयो। त्यसपछि ई नम्बरमा जाउँ। ई नम्बरमा के क्वेसन सोधेको छ नेट प्रफिट रेसियो। अब नेट प्रफिट रेसियो निकाल्नको लागि के हुनसक्छ त फर्मुला नेट प्रफिट रेसियो निकाल्नको लागि फर्मुला के हुनसक्छ त नेट प्रफिट डिभाइडेड बाई सेल्स इन्टु 100। सजिलो छ है फर्मुला केही गाह्रो छैन। फर्मुला आयो भने हामीलाई सबै कुरा थाहा नै हुन्छ। अब नेट प्रफिट दिएको छ माथि क्वेसनमा नेट प्रफिट दिएको छ 50,000 हैन। सेल्स त हामीले भर्खरै 4 लाख रुपियाँ निकाला छौँ। 50,000 डिभाइडेड बाई 4 लाख इन्टु 100 दुईटा जिरो क्यान्सिल, दुईटा जिरो क्यान्सिल, तीनटा जिरो क्यान्सिल, तीनटा जिरो क्यान्सिल भनेको 50 डिभाइडेड बाई 4 भनेको कति आउने रहेछ 12.5 12.5% चाहिँ नेट प्रफिट रेसियो आयो। केही गाह्रो कुरा छ त यहाँ छैन नि। हामीले मात्र के युज गरेको हो फर्मुला युज गरेको हो। अब हेरौँ है करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई डिभाइड गरिदियो भने करेन्ट रेसियो आउने रहेछ हैन। अब क्वेसनमा सिधै कहिलेकाहीँ करेन्ट एसेट्स भनेर दिन सक्छ। करेन्ट एसेट्स भनेर दिएन भने हामीले के निकाल्नु पर्यो पहिला करेन्ट एसेट्स निकाल्नु पर्यो। त्यसपछि करेन्ट लायबिलिटिज निकाल्नु पर्यो हैन। बल्ल अनि के आउँछ हामीलाई करेन्ट रेसियो निकाल्न बल्ल फर्मुला युज गर्न सकिन्छ। त्यसैगरी क्विक रेसियो पनि त्यसरी नै निकालियो। क्विक एसेट्स भनेको पनि त्यसरी नै निकालियो हैन। क्विक रेसियो भयो, क्विक रेसियो आयो त्यहाँबाट। र सेल्स निकाल्नको लागि डेप्टर्स टर्नओभर रेसियो पनि थाहा छ, एभरेज डेप्टर्स पनि थाहा छ भनेपछि सेल्सको पनि भ्यालु आइहाल्यो। सजिलो छ है केही गाह्रो कुरा छैन। त्यसपछि अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा है। नेक्स्ट क्वेसनले चाहिँ के भन्दैछ त्यो हेरौँ। फलोइङ इन्फर्मेसन्स आर गिभन। ल सेयर क्यापिटल दिएको छ ₹2 लाख। एक्सपेन्सेस ड्यू दिएको छ ₹5,000। बैंक ओभरड्राफ्ट ₹10,000। डेप्टर्स ₹40,000। रिटेन अर्निंग ₹20,000। ग्रॉस प्रॉफिट मार्जिन
ग्रस प्रफिट मार्जिन चाहिँ हामीलाई कति दिएको छ त 20% दिएको छ। त्यसै गरी नेट प्रफिट मार्जिन दिएको छ 5%। त्यसपछि जनरल रिजर्भ भनेर दियो ₹50,000। क्रेडिटर्स भनेर दियो ₹30,000। एक्सपेन्सेस 5,000। $10,000 र फाइनल्ली ग्रस प्रफिट दियो 1,08,000। ल इक्जाममा चाहिँ यो क्वेसन हामीलाई कति मार्क्समा सोध्छ त 5 मार्क्समा सोध्छ है। 5 मार्क्समा चाहिँ इक्जाममा सोध्छ। र अब यसको रिक्वायरमेन्ट चाहिँ के छ त हामीले के निकाल्नु पर्ने छ यहाँ रिक्वायरमेन्टमा चाहिँ नम्बर ए मा सेल्स अमाउन्ट, नम्बर बी मा क्विक रेशियो, नम्बर सी मा नेट प्रफिट र डी मा रिटर्न अन शेयर होल्डर्स इक्विटी। ल यी चारवटा कुराहरू चाहिँ हामीले निकाल्नु पर्ने छ। अब सोलुसन गरौँ। सोलुसन गरेर यहाँ के छ त अब हामीलाई के दिएको छ एउटा चाहिँ सेल्स निकाल्नु पर्ने छ। सेल्स अमाउन्ट निकाल्नको लागि के दिएको छ हामीलाई एउटा ग्रस प्रफिट दिएको छ, ग्रस प्रफिट मार्जिन दिएको छ र अर्को ग्रस प्रफिटको भ्यालु पनि दिएको छ भनेपछि ग्रस प्रफिट मार्जिन पनि आयो, ग्रस प्रफिट पनि दिएको छ भनेपछि यहाँबाट सेल्स निकाल्न सकिन्छ है। ल यसको फर्मुला ग्रस प्रफिट मार्जिनको फर्मुला हामीसँग के थियो ग्रस प्रफिट मार्जिन इज इक्वल टु ग्रस प्रफिट डिवाइडेड बाई सेल्स है। फर्मुला यो थियो। अब ग्रस प्रफिट मार्जिन भनेको यहाँ 20% दिएको छ। 20% भनेको कति हुन्छ ग्रस प्रफिट मार्जिन है। ल ग्रस प्रफिट मार्जिनको यहाँ इन्टु 100 हुन्छ हैन। ल इन्टु 100 भइसकेपछि अब ग्रस प्रफिट मार्जिन भनेको 20% छ हैन। 20% इज इक्वल टु ग्रस प्रफिट भनेको कति छ 1,08,000 छ डिवाइडेड बाई सेल्स इन्टु 100 है। अब अर भनेर लेखौँ यहाँ 20% भनेको कति हुन्छ 20 इन्टु 20 डिवाइडेड बाई 100 हुन्छ है। 20% भनेको 20 डिवाइड बाई 100 हुन्छ 0.20। यहाँ इन्टु 100 चाहिँ हुँदैन है, इन्टु 100 हुँदैन यहाँ। यति नै फर्मुला हुन्छ हाम्रो। 20% भनेको 0.20 भयो इज इक्वल टु 1,08,000 डिवाइडेड बाई सेल्स भनेपछि 1,08,000 डिवाइडेड बाई सेल्स। ल और सेल्स इज इक्वल टु 1,08,000 डिवाइड बाई 0.20। देयरफोर सेल्स इज इक्वल टु अब 1,08,000 डिवाइड बाई 0.20 भनेको कति हुन्छ 8,000 0.20 भनेको 5,40,000 आउने रहेछ। अब सेल्स अमाउन्ट चाहिँ कति भयो त 5,40,000 भयो है। यो नम्बर 1 को क्वेसन सल्भ भयो। त्यसपछि अब बी नम्बरमा जाउँ। बी नम्बरमा के सोधेको छ क्विक रेशियो निकाल भनेर सोधेको छ। क्विक रेशियो निकाल्ने फर्मुला हामीलाई थाहा छ हैन। क्विक रेशियो फर्मुला निकाल्ने फर्मुला के हो क्विक एसेट्स डिवाइडेड बाई करेन्ट लायबिलिटीज। ल अब क्वेसनमा क्विक एसेट्स दिया छ त क्विक एसेट्स नै भनेर दिएको छैन हैन। क्विक एसेट्स निकाल्नको लागि फर्मुला के छ त
करेन्ट एसेट्स माइनस क्लोजिङ स्टक माइनस प्रिपेड एक्सपेन्सेस है। यदि प्रिपेड एक्सपेन्सेस सोधेको छ भने प्रिपेड एक्सपेन्सेसलाई पनि हामीले घटाउँछौँ है क्विक एसेट्स निकाल्दाखेरि। अब सुरुमा त क्विक एसेट्स चाहियो क्विक रेसियो निकाल्नलाई। क्विक एसेट्स इज इक्वल टु करेन्ट एसेट्स माइनस क्लोजिङ स्टक हैन। क्लोजिङ स्टक भनेको चाहिँ इन्भेन्टोरी है। यहाँ इन्भेन्टोरी भनेर दिएको छ, इन्भेन्टोरी लेख्दा पनि हुन्छ। इन्भेन्टोरी भनेको पनि स्टक हो माइनस प्रिपेड एक्सपेन्सेस। क्लोजिङ स्टक र प्रिपेड एक्सपेन्सेस करेन्ट एसेट्सबाट घटाइदिइसकेपछि के आउँछ त क्विक एसेट्स आउँछ। ल अब करेन्ट एसेट्स हामीलाई दिएको छ कि छैन क्वेसनमा? करेन्ट एसेट्स हेरौँ है। करेन्ट एसेट्स भनेर दिएको छैन भनेपछि पहिला त के निकाल्न पर्यो? करेन्ट एसेट्स निकाल्न पर्यो है। करेन्ट एसेट्स निकाल्नको लागि चाहिँ फर्मुला के छ त यहाँ? करेन्ट एसेट्स इज इक्वल टु करेन्ट एसेट्समा के आइटमहरू जान्छ? जस्तै क्लोजिङ स्टक, डेप्टर्स, प्रिपेड एक्सपेन्सेस, क्यास ब्यालेन्स, यी सबै भनेको के हो त? करेन्ट एसेट्स हो। हेरौँ है। ल डेप्टर्स भनेर दिएको छ 40,000, डेप्टर्स प्लस अब अर्को के जान्छ? अर्को जान्छ इन्भेन्टोरी स्टक है। स्टक भनेको पनि के हो? क्लोजिङ स्टक भन्दा पनि हुन्छ अथवा इन्भेन्टोरी भन्दा पनि हुन्छ। डेप्टर्स प्लस इन्भेन्टोरी है। त्यसपछि अर्को छ प्रिपेड एक्सपेन्सेस। प्रिपेड एक्सपेन्सेस भनेको पहिले तिरेको खर्च हैन, जसलाई चाहिँ हामीले छोटो समयमा त्यसलाई के गर्न सक्छौँ? क्यासमा चाहिँ एक्सचेन्ज गर्न सक्छौँ। भनेपछि प्रिपेड एक्सपेन्सेस पनि जोडियो। प्लस अर्को छ क्यास ब्यालेन्स भनेर दिएको छ 10,000 है। क्यास ब्यालेन्स भनेको पनि के हो त? करेन्ट एसेट्स हो। क्यास ब्यालेन्स। ल अब डेप्टर्सको अमाउन्ट कति छ? डेप्टर्सको अमाउन्ट भनेको 40,000 प्लस इन्भेन्टोरी भनेको कति छ त? 75,000। 75,000 प्लस प्रिपेड एक्सपेन्सेस 5,000 प्लस लास्टमा क्यास ब्यालेन्स भनेको 10,000 छ। ल यो सबै जोडेर कति आउने भयो? 1,30,000 आउने हो। 1,30,000। यो भनेको करेन्ट एसेट्स भयो। अब करेन्ट एसेट्स माइनस इन्भेन्टोरी माइनस प्रिपेड एक्सपेन्सेस गऱ्यो भने चाहिँ के आउने रहेछ? क्विक एसेट्स आउने रहेछ। भनेपछि क्विक एसेट्स इज इक्वल टु 1,30,000 करेन्ट एसेट्स माइनस इन्भेन्टोरी भनेको 75,000 माइनस प्रिपेड एक्सपेन्सेस भनेको कति छ? 5,000। ल टोटल भ्यालु चाहिँ कति आउने रहेछ त? क्विक एसेट्स भनेको 50,000 आउने रहेछ। अब के निकाल्न सकियो यहाँबाट? क्विक रेसियो निकाल्न सकियो। क्विक रेसियो इज इक्वल टु क्विक एसेट्स डिभाइडेड बाई के छ? करेन्ट लायबिलिटिज है। अब क्वेसनमा करेन्ट लायबिलिटिज एकछिन है। अब यहाँ हामीले करेन्ट लायबिलिटिज पनि निकाल्नु पर्ने छ है। एकैचोटि त क्विक रेसियो आउँदैन हैन। क्विक एसेट्स भयो, क्विक एसेट्स आयो, अब निकाल्नु पर्ने छ करेन्ट लायबिलिटिज। क्वेसनमा करेन्ट लायबिलिटिज भनेर कहीँ ब्यालेन्स दिएको छ? छैन। हामीले करेन्ट लायबिलिटिज चाहिँ आफै निकाल्नुपर्छ। भनेपछि करेन्ट लायबिलिटिज इज इक्वल टु करेन्ट लायबिलिटिजमा चाहिँ के जान्छ त? जस्तै क्रेडिटर्स, ब्याङ्क ओभरड्राफ्ट हैन। त्यसै गरी अब अरू के हुनसक्छ? पेएबल, यी सबै कुराहरू भनेको के हो? करेन्ट लायबिलिटिज हो हैन। करेन्ट लायबिलिटिजलाई चाहिँ हामीले के पनि भन्न सक्थ्यौँ त? जसलाई चाहिँ चालु सम्पत्ति पनि भनेर भनिन्छ है। करेन्ट लायबिलिटिजलाई नेपालीमा चालु दायित्व भनेर भनिन्छ, सम्पत्ति होइन। करेन्ट एसेट्स भनेको चाहिँ चालु सम्पत्ति भयो, करेन्ट लायबिलिटिज भनेको चाहिँ चालु दायित्व भयो हैन। जस्तै अब ब्याङ्क ओभरड्राफ्ट, त्यसै गरी अब बिल्स पेएबल हैन, आउटस्ट्यान्डिङ, यी सबै कुराहरू भनेको के हो त? करेन्ट लायबिलिटिज हो। अब यहाँ के दिएको छ हेर्दै जाउँ है त। जस्तै एक्सपेन्सेस ड्यू भनेर भन्यो है।
खर्च तिर्न बाँकी छ भनेको के भयो त? यो आउटस्ट्यान्डिङ हो नि, हैन? यो चाहिँ के भयो त? करेन्ट लायबिलिटिज भयो। एउटा आयो एक्सपेन्सेस ड्यू प्लस ब्याङ्क ओभरड्राफ्ट छ यहाँ 10,000 है। ब्याङ्क ओभरड्राफ्ट भनेको त लायबिलिटिज हो। कस्तो खालको लायबिलिटिज हो त? करेन्ट लायबिलिटिज हो। ब्याङ्क ओभरड्राफ्टलाई चाहिँ छोटो समयमा तिर्नुपर्ने हुन्छ है। छोटो समयमा तिर्नुपर्ने दायित्वलाई करेन्ट लायबिलिटिज भनेर भनिन्छ। ब्याङ्क ओभरड्राफ्ट भयो प्लस है। अर्को के छ त अब? रिटेन अर्निङ भनेको लायबिलिटिज भएन। ग्रस प्रफिट नेट प्रफिट भयो। जेनरल रिजर्भ यो पनि भएन। अर्को आउँछ क्रेडिटर्स। अब क्रेडिटर्स भनेको पेएबल हो हैन? क्रेडिटर्स पनि के हो त? करेन्ट लायबिलिटिज हो है। हामीले माथि पनि कुरा गरिसकेका छौँ। क्रेडिटर्स भनेको चाहिँ के हो त? करेन्ट लायबिलिटिज हो। अब त्यो तिर्नुपर्ने अमाउन्ट हो हैन? छोटो समयमा तिर्नुपर्ने दायित्वलाई के भनिन्छ? करेन्ट लायबिलिटिज भनेर भनिन्छ। ल अब एक्सपेन्सेस ड्यू 5,000 छ। ब्याङ्क ओभरड्राफ्ट भनेको कति छ माथि? 10,000 छ। 10,000 छ प्लस क्रेडिटर्सको अमाउन्ट चाहिँ कति छ त? 30,000 छ। ल 30,000 प्लस 10,000 प्लस 5,000 भनेको 45,000 चाहिँ के आयो? करेन्ट लायबिलिटिज आयो। अब यहाँबाट चाहिँ बल्ल हामीले के निकाल्न सक्छौँ? क्विक रेसियो निकाल्न सक्छौँ है। क्विक रेसियो इज इक्वल टु क्विक एसेट्स डिभाइडेड बाई करेन्ट लायबिलिटिज। ल अब माथि क्विक एसेट्स हामीले कति निकालेका छौँ? 50,000 निकालेका छौँ। 50,000 डिभाइडेड बाई करेन्ट लायबिलिटिज भनेको कति छ? 45,000। ल यो 3टा 0 क्यान्सिल, यो 3टा 0 क्यान्सिल। 50 डिभाइडेड बाई 45 भनेको कति आउँछ त? 1.1 है। 1.11 इज टु 1। यो चाहिँ के आयो त? क्विक रेसियो आयो। ल अब क्वेसनले के सोधेको छ? अर्को नेट प्रफिट भनेर सोधेको छ है। नेट प्रफिट निकाल्नलाई अब फर्मुला के छ त हामीसँग? नेट प्रफिट निकाल्नको लागि माथि हेरौँ क्वेसनमा नेट प्रफिट मार्जिन भनेर दिया छ है। नेट प्रफिट मार्जिन भनेर दिया छ र सेल्स हामीले निकालिसकेका छौँ भनेपछि यसको लागि चाहिँ फर्मुला के युज गर्न सकिन्छ त? सी नम्बरमा नेट प्रफिट मार्जिन इज इक्वल टु नेट प्रफिट डिभाइडेड बाई सेल्स है। अब नेट प्रफिट मार्जिन कति दिया छ? क्वेसनमा हेरौँ 5% भनेर दिया छ। 5% भनेको कति हो? 5 डिभाइडेड बाई 100 भनेपछि 0.05। 0.05 इज इक्वल टु नेट प्रफिट निकाल्नु पर्ने छ हामीलाई। नेट प्रफिट यतिकै राखौँ र सेल्स हामीले निकालिसकेका छौँ। कति छ त? सेल्सको अमाउन्ट भनेको 5,40,000 छ। 5,40,000। Therefore net profit is equal to 5,40,000 into 0.05। ल नेट प्रफिट आयो 27,000। नेट प्रफिट चाहिँ यसरी निकाल्न सकिन्छ है। हामीलाई के थाहा हुनु पर्यो भन्दा फर्मुला चाहिँ थाहा हुनु पर्यो। अब मैले यहाँ नेट प्रफिट निकाल्नलाई नेट प्रफिट मार्जिनको फर्मुला कसरी लगाएँ होला त हैन? किनकि मलाई थाहा थियो नि त नेट प्रफिट पनि दिए हामीलाई। नेट प्रफिट निकाल्नको लागि नेट प्रफिट मार्जिन पनि दिएको छ। सेल्स हामीले निकालिसकेका छौँ भनेपछि यो फर्मुलाबाट के आउने रहेछ त? यहाँ नेट प्रफिट आउने रहेछ हैन? हो यसरी चाहिँ थाहा पाउन सकिन्छ। अब अर्को छ यहाँ डी नम्बरमा रिटर्न अन सेयर होल्डर्स इक्विटी है। हेरौँ त रिटर्न अन सेयर होल्डर्स इक्विटी भनेर दियो। इक्विटी भन्दा पनि हुन्छ, फन्ड भन्दा पनि हुन्छ है। डी नम्बरमा रिटर्न अन सेयर होल्डर्स फन्ड भन्दा पनि हुन्छ, इक्विटी भन्दा पनि हुन्छ है। ल अब रिटर्न अन सेयर होल्डर्स फन्ड निकाल्नको लागि हामीसँग फर्मुला के छ त? नेट प्रफिट डिभाइडेड बाई सेयर होल्डर्स फन्ड इन्टु 100 है। रिटर्न अन सेयर होल्डर्स इक्विटी निकाल्नको लागि फर्मुला यो छ। अब नेट प्रफिट हामीलाई थाहा छ
हैन। निकाल्नु पर्ने छ यहाँ के त शेयर होल्डर्स फन्ड निकाल्नु पर्ने छ। निकाल्नु पर्ने भनेको त रिटर्न अन शेयर होल्डर्स इक्विटी हो, तर यसको लागि पनि हामीलाई यहाँ के चाहियो त शेयर होल्डर्स फन्ड भनेर चाहियो। शेयर होल्डर्स फन्ड भनेर क्वेसनमा कहीँ ब्यालेन्स दिएको छ त छैन, भनेपछि त्यो निकाल्नु पर्यो। त्यो निकाल्नको लागि चाहिँ के हुन्छ त त्यसको फर्मुला इज इक्वल टु शेयर क्यापिटल प्लस है, शेयर क्यापिटल प्लस अर्को के जान्छ त त्यसमा जेनरल रिजर्भ है। यहाँ हामीलाई जेनरल रिजर्भ 50,000 भनेर दिएको छ, यो चाहिँ कहाँ जान्छ शेयर होल्डर्स फन्डमा जान्छ। जेनरल रिजर्भ भने चाहिँ कस्तो हो भन्दा जस्तै एउटा कम्पनीको नाफाबाट सर्टेन पैसा चाहिँ जेनरल रिजर्भमा लगेर राख्छ क्या। अब भविष्यमा कम्पनीमा त्यो पैसा चाहिन सक्छ, त्यो पैसा कहीँ युज हुनसक्छ हैन, हो त्यस्तो बेलामा युज गर्नको लागि जेनरल रिजर्भमा लगेर राखेको हुन्छ। र अर्को हामीले यहाँ के जोड्नु पर्ने छ रिटेन अर्निङ। ल अब शेयर क्यापिटल र जेनरल रिजर्भ अनि रिटेन अर्निङ जोडियो भने शेयर होल्डर्स फन्ड आउने रहेछ हैन। शेयर क्यापिटल चाहिँ क्वेसनमा कति दिएको छ त 2 लाख दिएको छ, 2 लाख प्लस जेनरल रिजर्भ भनेको 50,000 दिएको छ प्लस रिटेन अर्निङ चाहिँ कति दिएको छ त हेरौँ 20,000 चाहिँ रिटेन अर्निङ दिएको छ, भनेपछि 20,000 चाहिँ रिटेन अर्निङमा गयो। अब 2,50,000 प्लस 20,000 भनेको 2,70,000 चाहिँ यहाँ के आयो शेयर होल्डर्स फन्ड आयो। ल अब हामीलाई चाहिने कुरा त त्यति नै हो हैन। नेट प्रफिट त हामीलाई थाहा छ, नेट प्रफिट कति आएको छ माथि 27,000 निकालेका छौँ हामीले। 27,000 डिभाइडेड बाई शेयर होल्डर्स फन्ड भनेको 2,70,000 आयो इन्टु 100 है। ल यो दुईटा जिरो क्यान्सिल, यो दुईटा जिरो क्यान्सिल, यो दुईटा क्यान्सिल भनेको 270 डिभाइड बाई 27 भनेको 10% चाहिँ के आयो त रिटर्न अन शेयर होल्डर्स फन्ड आयो। ल यसरी चाहिँ के गर्न सकिन्छ क्वेसनहरू सल्भ गर्न सकिन्छ है। मेन कुरा यसमा थाहा पाउनुपर्ने कुरा, थाहा नहुने कुरा चाहिँ के हो त फर्मुला चाहिँ हामीलाई के हुनु पर्यो थाहा हुनु पर्यो। ल यति गरिसकेपछि यो कुरा पनि सकियो है। अब हामीले अर्को के निकाल्नु पर्ने छ यहाँ हेरौँ, अरू क्वेसनहरू पनि हेर्दै जाउँ। ल नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा चाहिँ डेप्टर्स इक्विटी रेसियोको कुरा गरेर रहेछ। क्वेसनले के भन्दैछ भन्दा फलोइङ इन्फर्मेसन इज गिवन। ल के दियो वर्किङ क्यापिटल रुपिस 1,20,000, 10% डिबेन्चर्स रुपिस 1 लाख, रिजर्भ फन्ड रुपिस 20,000, त्यसपछि नेट प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स है। इन्ट्रेस्ट र ट्याक्स दिनुभन्दा अगाडिको नेट प्रफिट भनेर भनेको 1,10,000। त्यसपछि क्लोजिङ स्टक दिएको छ रुपिस 50,000, शेयर क्यापिटल 2 लाख, अदर करेन्ट एसेट्स रुपिस 2 लाख र फाइनल्ली प्रोभिजन फर ट्याक्स भनेर दियो 50%। ल अब रिक्वायरमेन्टमा चाहिँ के सोधेको रहेछ हेरौँ है। रिक्वायरमेन्टमा एउटा ए नम्बरमा चाहिँ करेन्ट रेसियो निकाल्नु पर्ने छ, बी नम्बरमा डेब्ट इक्विटी रेसियो निकाल्नु पर्ने छ र सी नम्बरमा चाहिँ क्विक रेसियो निकाल्नु पर्ने छ। ल
अब फर्स्टमा ए नम्बरमा करेन्ट रेसियो निकाल्नको लागि हामीसँग फर्मुला के छ त करेन्ट एसेट्स डिभाइडेड बाई करेन्ट लायबिलिटिज है। सोलुसनमा जाउँ। ए नम्बरमा करेन्ट रेसियो इज इक्वल टु करेन्ट एसेट्स डिभाइडेड बाई करेन्ट लायबिलिटिज। ल अब करेन्ट एसेट्स थाहा छ त हामीलाई। करेन्ट एसेट्स कति दिया छ क्वेसनमा अदर करेन्ट एसेट्स भनेर 2 लाख दिया छ हैन। करेन्ट एसेट्समा एउटा के पनि जोड्नु पर्ने छ त यहाँ क्लोजिङ स्टक पनि जोड्नु पर्ने छ है। अदर करेन्ट एसेट्ससँग क्लोजिङ स्टक जोडिदियो भने करेन्ट एसेट्स आउने रहेछ। त्यसपछि करेन्ट लायबिलिटिज क्वेसनले दिया छैन है। करेन्ट लायबिलिटिज चाहिँ हामीले निकाल्नु पर्ने छ। ल अब पहिला सुरु करेन्ट एसेट्स निकालौँ। करेन्ट एसेट्स निकाल्नको लागि चाहिँ एसेट्स इज इक्वल टु क्लोजिङ स्टक हुने भयो प्लस अब क्वेसनमा अरु के छ त करेन्ट एसेट्स के छ वर्किङ क्यापिटल भएन, डिबेन्चर्स भनेको लायबिलिटिज भयो, रिजर्भ फन्ड भएन, नेट प्रफिट भएन, क्लोजिङ स्टक करेन्ट एसेट्समा आयो, शेयर क्यापिटल भनेको भएन। अदर करेन्ट एसेट्स र क्लोजिङ स्टक जोडिदियो भने चाहिँ के आउने रहेछ करेन्ट एसेट्स आउने रहेछ। ल क्लोजिङ स्टक भनेको 50,000 छ प्लस अदर करेन्ट एसेट्स भनेको 2 लाख छ। 2 लाख प्लस 50,000 भनेको 2,50,000 आयो। त्यसपछि अब चाहियो करेन्ट लायबिलिटिज है। करेन्ट लायबिलिटिज चाहियो। अब करेन्ट लायबिलिटिज निकाल्नको लागि माथि क्वेसनमा यसको लागि चाहिँ फर्मुला के छ भन्दा करेन्ट एसेट्स माइनस वर्किङ क्यापिटल। करेन्ट एसेट्सबाट वर्किङ क्यापिटललाई घटाइदियो भने के आउने रहेछ करेन्ट लायबिलिटिज आउने रहेछ। भनेको करेन्ट एसेट्स त हामीले भर्खर 2,50,000 निकालिसकेका छौँ हैन। त्यसबाद माथि क्वेसनमा हेरौँ वर्किङ क्यापिटल भनेर दिया छ 1,20,000। त्यो 1,20,000 घटाइदियो भने चाहिँ के आउने रहेछ त करेन्ट लायबिलिटिज आउने रहेछ। यसको टोटल भ्यालु भनेको 1,30,000 भयो। ल अब हामीले के निकाल्न सक्छौँ करेन्ट रेसियो निकाल्न सक्छौँ। करेन्ट रेसियो इज इक्वल टु करेन्ट एसेट्स भनेको 2,50,000 भयो डिभाइडेड बाई करेन्ट लायबिलिटिज भनेको 1,30,000 भयो। यो 4 वटा 0 क्यान्सल, 4 वटा 0 क्यान्सल है। 25 डिभाइडेड बाई 13 भनेको डेसिमलमा आउँछ। यसको 1.92 है। 1.92:1। यो के आयो करेन्ट रेसियो आयो। अब क्वेसनले नेक्स्ट के सल्भ गर भनेको छ के निकाल भनेको छ डेब्ट इक्विटी रेसियो है। डेब्ट इक्विटी रेसियो निकाल्नको लागि चाहिँ फर्मुला के छ त हामीसँग बी नम्बरमा डेब्ट इक्विटी रेसियो इज इक्वल टु लङ टर्म डेब्ट डिभाइडेड बाई शेयर होल्डर्स फन्ड। अब लङ टर्म डेब्ट चाहियो र शेयर होल्डर्स फन्ड चाहियो हैन। अब क्वेसनमा हेरौँ लङ टर्म डेब्ट भनेर के दिएको छ त वर्किङ क्यापिटल त करेन्ट लायबिलिटिज त्यो हामीले डिस्कस गरिसक्यौँ। 10% डिबेन्चर है। 10% डिबेन्चर भनेको चाहिँ यो लङ टर्म लोन हो अथवा डेब्ट हो है। डेब्ट भनेको पनि लोन नै हो है। हामीले तिर्नुपर्ने हुन्छ नि दायित्व हुन्छ नि त्यो चाहिँ डेब्ट हो। लङ टर्म डेब्टमा चाहिँ 10% डिबेन्चर्स आउँछ। ल पहिला चाहिँ लङ टर्म डेब्ट थाहा हुनु पर्यो। लङ टर्म डेब्ट इज इक्वल टु 10% डिबेन्चर्स। 10% डिबेन्चर्सको भ्यालु कति छ 1 लाख रुपियाँ छ। यो भनेको चाहिँ के हो त लङ टर्म डेब्ट भयो। अब लङ टर्म डेब्ट आयो। त्यसपछि हामीलाई अर्को के चाहियो शेयर होल्डर्स फन्ड चाहियो। शेयर होल्डर्स फन्ड निकाल्नको लागि के छ त फर्मुला
सेयर क्यापिटल प्लस रिजर्भ एन्ड सरप्लस है। जेनरल रिजर्भ पनि हुन्छ, जे पनि हुनसक्छ, त्यहाँ क्वेसनमा जे दिएको छ हामीले त्यही राख्नुपर्छ। सेयर होल्डर फन्ड इज इक्वल्स टु सेयर क्यापिटल प्लस के छ त माथि। अब एउटा सेयर क्यापिटल छ, अर्को भनेको के छ त यहाँ रिजर्भ फन्ड भनेर दिएको छ 20,000 रिजर्भ फन्ड। सेयर क्यापिटल कति हो त 2 लाख हो, प्लस रिजर्भ फन्ड भनेको 20,000 छ। 2 लाख प्लस 20,000 भनेको 2,20,000 आयो। अब लङ टर्म डेब्ट पनि आयो, सेयर होल्डर्स फन्ड पनि आयो भनेपछि डेब्ट इक्विटी रेसियो निकाल्नको लागि त अब केही कुरा समस्या भएन। लङ टर्म डेब्ट भनेको 1 लाख छ डिभाइडेड बाई 2,20,000 सेयर होल्डर्स फन्ड आयो यति नै हो है। ल अब यो निकाल्नको लागि चाहिँ फर्मुला के हो त, यहाँ के छ त फर्मुला 1 लाख कति आउने रहेछ त यो 0.45 पनि भन्न सकिन्छ, अथवा 45% भनेर भन्न पनि सकिन्छ है। 0.45 चाहिँ डेसिमलमा आएको छ। ल यो भयो डेब्ट इक्विटी रेसियो। अब थर्ड नम्बरमा हामीले के निकाल्नु पर्ने छ, क्विक रेसियो निकाल्नु पर्ने छ। क्विक रेसियो निकाल्नको लागि त फर्मुला हामीलाई थाहा छ हैन। क्विक रेसियो भनेको के हो त, क्विक एसेट्स डिभाइडेड बाई करेन्ट लायबिलिटिज। ल अब क्विक एसेट्स थाहा छैन हामीलाई, पहिला क्विक एसेट्स निकालौँ। क्विक एसेट्स निकाल्नलाई फर्मुला के छ त, क्विक एसेट्स इज इक्वल्स टु करेन्ट एसेट्स माइनस स्टक, अथवा क्लोजिङ स्टक पनि भनेर भन्न सकिन्छ। अब यहाँ क्वेसनमा हामीलाई के दिएछ त, क्लोजिङ स्टक भनेर दिएछ। यहाँ क्लोजिङ स्टक भनेर लेखौँ। अब यसको चाहिँ फरक नामबाट दिया हुनसक्छ क्या, कहिलेकाहीँ इन्भेन्टोरी भनेर दिन सक्छ हैन, त्यो चाहिँ हामीले चिन्नुपर्छ है। इन्भेन्टोरी भनेको पनि स्टक नै हो, क्लोजिङ स्टक भनेको स्टक नै भइहाल्यो, कहिलेकाहीँ स्टक मात्रै भनेर भन्न सक्छ। त्यसपछि यो क्वेसनमा हामीलाई प्रिपेड एक्सपेन्सेस भनेर दिया छैन, त्यही भएर प्रिपेड एक्सपेन्सेसलाई हामी यहाँ घटाउँदैनौँ हैन, जे दिएको छ त्यसलाई मात्रै घटाउने हो। करेन्ट एसेट्स भनेको कति छ माथि हेरौँ। करेन्ट एसेट्स हामीले अघि भर्खर निकालेको थियौँ है, 2,50,000 करेन्ट एसेट्स भयो। त्यसमा क्लोजिङ स्टक चाहिँ घटाउनु पर्यो। क्लोजिङ स्टक भनेको 50,000 छ। ल क्विक एसेट्स चाहिँ टोटल कति आउने भयो त 2 लाख चाहिँ आउने भयो। त्यसपछि करेन्ट लायबिलिटी चाहियो हैन। करेन्ट लायबिलिटिज हामीलाई के छ त थाहा छ है। करेन्ट लायबिलिटिज भनेको कति छ माथि 1,30,000 छ। अब क्विक रेसियो निकाल्न सकियो। क्विक एसेट्स भनेको 2 लाख भयो डिभाइडेड बाई करेन्ट लायबिलिटिज भनेको कति भयो त 1,30,000 भयो। ल अब 2 लाख डिभाइडेड बाई 1,30,000 भनेको 1.54 टाइम्स। क्विक रेसियो भनेको चाहिँ कति आयो त 1.54 आयो। यसरी चाहिँ के गर्न सकिन्छ, क्वेसनहरु सल्भ गर्न सकिन्छ। रेसियो एनालाइसिसमा मेन बुझ्नुपर्ने भनेको चाहिँ, मेन थाहा हुनुपर्ने भनेको चाहिँ फर्मुला है। कुन केसमा कस्तो फर्मुला लाउँदाखेरि हामीलाई त्यो कुराहरु सोधेको कुरा निकाल्न सकिन्छ, त्यो कुरा चाहिँ थाहा हुनुपर्छ।